नमस्कार। तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। वर्तमान सरकार सबै क्षेत्रमा पूर्ण रूपमा असफल भइसकेको एमाले सचिव विश्वकर्माको दाबी। स्थानीय तहको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड। जनताका लागि दिने सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा वक्ताहरूको जोड। आफ्नो कर्तव्यलाई प्राथमिकतामा राखेर मात्रै अधिकारको खोजी गर्न कर्मचारीहरूलाई आग्रह। र इन्डो नेपाल क्रिकेट टुर्नामेन्ट आगामी फागुन 21 गतेदेखि लुम्बिनीमा हुने। प्रतियोगितामा नेपाल र भारतका 32 टिम सहभागी हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले स्थानीय तहको निर्वाचन तोकिएकै समयमा हुनुपर्ने बताउनु भएको छ। उहाँले देशलाई राजनीतिक निकास दिनका लागि पनि निर्वाचन तोकिएकै अवधिमा हुनुपर्नेमा जोड दिनुभयो। तिलोत्तमाको वडा नम्बर 10 को बेबरीमा शनिबार आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै नेता विश्वकर्माले वर्तमान सरकार सबै क्षेत्रमा पूर्ण रूपमा असफल भइसकेको दावी गर्नुभयो। उहाँले अबको राजनीतिक निकासका लागि जनताले विचार पुर्याउनु पर्ने समय आएको बताउनुभयो। कार्यक्रममा बोल्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य दधिराम नेउपानेले समृद्ध नेपालको सपना पूरा गर्ने जिम्मेवारी एमालेको काँधमा रहेको स्मरण गर्दै जनताले त्यो जिम्मेवारी निर्वाचनबाट दिने बताउनुभयो। तिलोत्तमा नगर कमिटी अध्यक्ष तामानाथ पाण्डेको अध्यक्षता, सचिव मीन प्रसाद पोखरेलको सञ्चालन तथा उपाध्यक्ष नेत्रवनको स्वागतमा भएको कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष तेजेन्द्र केसी, युवा नेता आशिष पाठक लगायतले बोल्नु भएको थियो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश सांसद लीला गिरीले विदेशमा सिकेका सिपलाई स्वदेशमा उपभोग गर्न सके देशको विकास हुने बताउनुभयो। नेपालीहरूले विदेशमा रहँदा आर्जन गरेको सिप नेपालको महत्त्वपूर्ण सम्पत्ति भएको उल्लेख गर्दै नेता गिरीले त्यसको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। रिटर्निङ फेडरेसन नेपाल तिलोत्तमा नगर कमिटीको प्रथम नगर अधिवेशनलाई सम्बोधन गर्दै प्रदेश सांसद गिरीले विदेशमा आर्जन भएको बुद्धि विवेकलाई अभियानका रूपमा जोड्नुपर्ने बताउनुभयो। र उहाँहरूको जोश जाँगर बुद्धि बरकत सबैलाई यो आन्दोलनमा जोड्न पार्टीले सफल हुनेछ। उहाँले राज्यले युवाहरूले विदेशमा सिकेको सिपलाई सही रूपमा प्रयोगमा ल्याउन नसकेको बताउनुभयो। कार्यक्रममा फेडरेसनका महासचिव लक्ष्मी प्रसाद आचार्यले विदेशबाट नेपाल फर्किएकाहरूको ज्ञान, सिप र पुँजीको उचित व्यवस्थापनका लागि संगठित रूपमा काम गर्ने उद्देश्यले फेडरेसन गठन गरिएको बताउनुभयो। फेडरेसनका केन्द्रीय सदस्य ध्रुव पाण्डेको अध्यक्ष, गीतामणि पाण्डेको सञ्चालन, सीता बस्यालको स्वागतमा भएको कार्यक्रममा नेकपा एमालेका पोलिट ब्युरो सदस्य दधिराम नेउपाने, एमाले जिल्ला पार्टी सचिव यज्ञ गैरे, एमाले तिलोत्तमा नगर कमिटी इन्चार्ज दिनेश फुल्लेल, तिलोत्तमा नगर अध्यक्ष तामनाथ पाण्डे लगायतले बोल्नु भएको थियो। यसैबीच रिटर्निङ फेडरेसन नेपाल तिलोत्तमा नगर कमिटीको प्रथम नगर अधिवेशनबाट सन्तोष अर्यालको अध्यक्षतामा 17 सदस्य नयाँ कार्य समिति चयन भएको छ। लुम्बिनी प्रदेश सभाका सभामुख पूर्ण बहादुर घरतीले आध्यात्मिकले निष्ठ समाज निर्माण गर्ने बताउनु भएको छ। 86औं परमात्मा अवतरण तथा महाशिवरात्रि महोत्सवलाई शनिबार सम्बोधन गर्दै सभामुख घरतीले योग र ध्यानले उच्च नैतिक समाज निर्माणमा टेवा दिने बताउनुभयो। आध्यात्मिक चिन्तनले समाज मात्र होइन, समाजमा हुने विकृति र विसङ्गतिलाई हटाउन पनि मुख्य भूमिका खेल्ने बताउँदै सभामुख घरतीले योग र ध्यानलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। नेपाल लगायत बाहिरी देशमा हिंसात्मक गतिविधि अघि बढेको स्मरण गराउँदै सकारात्मक सोचको विकास गरी यो यस्ता क्रियाकलापमा कोही पनि शरीक नहुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा ब्रह्मकुमारीज नेपालका सहनिर्देशक ब्रह्मकुमारी कमला दिदीले समाजमा रहेको दुर्व्यसनी तथा भ्रष्टाचारलाई निरुत्साहित गर्दै उच्च नैतिक समाज निर्माणका लागि
झाँकी तथा रथ यात्रा सहित शिवरात्रि विशेष कार्यक्रम गरिएको बताउनुभयो। उहाँले रूपन्देहीका मुर्गिया शाखा, फर्सा टिकट तथा बुटवल भैरहवा लगायत विभिन्न शाखाहरूमा आध्यात्मिक सन्देश सहितका कार्यक्रम सञ्चालन भएको उल्लेख गर्नुभयो। ब्रह्मकुमारी ग्लोबल पीस रिट्रिट सेन्टर ढबाहा बुटवलको आयोजनामा भएको कार्यक्रम ब्रह्मकुमारीज नेपालका सहनिर्देशक ब्रह्मकुमारी कमला दिदीको अध्यक्षतामा भएको थियो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तिलोत्तमा समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकार सबै क्षेत्रमा पूर्ण रूपमा सफल भइसकेको एमाले सचिव विश्वकर्माको दाबी। स्थानीय तहको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड। जनताका लागि दिइने सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा वक्ताहरूको जोड। आफ्नो कर्तव्यलाई प्राथमिकतामा राखेर मात्रै अधिकारको खोजी गर्न कर्मचारीहरूलाई आग्रह। र इन्डो नेपाल क्रिकेट टुर्नामेन्ट आगामी फागुन 21 गतेदेखि लुम्बिनीमा हुने। प्रतियोगितामा नेपाल र भारतका 32 टिम सहभागी हुने। अब बाँकी समाचार। सार्वजनिक सेवा प्रवाहलाई ध्यान दिएर मात्रै आफ्ना अधिकारको खोजी गर्नुपर्नेमा एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। जनसरोकारका सेवाहरूमा अत्यधिक आधिकारिक निजामती ट्रेड युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको डायरी विमोचन तथा कोरोनाका कारण मृत्यु भएका ट्रेड युनियनका परिवारलाई आर्थिक सहायता वितरण कार्यक्रममा बोल्दै वक्ताहरूले कर्मचारीहरूका समस्याको सम्बोधन नभएको साथै कर्मचारीबाट पनि सेवाग्राही सन्तुष्टि हुन नसकेकाले दुवै कुरा मिलाएर लैजानुपर्ने बताएका हुन्। कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जनताका लागि दिइने सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनका केन्द्रीय सदस्य मेघदेव पन्थ, आधिकारिक ट्रेड युनियनका केन्द्रीय सदस्य नारायण भण्डारी, आधिकारिक ट्रेड युनियनका रूपन्देहीका निवर्तमान अध्यक्ष रामप्रसाद पन्थी लगायतले बोल्दै कर्मचारीको हक हितको संरक्षण र सेवा प्रवाहलाई व्यवस्थित रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। ट्रेड युनियन डायरीको विमोचन गरिएको थियो भने कोरोनाका कारण मृत्यु भएका निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनका 8 जना सदस्यका परिवारलाई आर्थिक सहायता प्रदान गरिएको थियो। बुटवल कृषि उपज थोक बजार केन्द्रको दैनिक बजार मूल्य सहितको विवरण उल्लेख गरिएको वेबसाइट र मोबाइल एप्स सञ्चालनमा ल्याइएको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी बुटवल कृषि उपज थोक बजार केन्द्र सञ्चालक समितिका अध्यक्ष घनश्याम भुसाल, सल्लाहकार तथा बुटवल उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष जगदीश चन्द्र आचार्य, बुटवल उपमहानगरपालिका वरिष्ठ अधिकृत विष्णु खनालले संयुक्त रूपमा शुभारम्भ गर्नुभयो। बुटवल कृषि उपज थोक बजार सञ्चालक समितिले निर्माण गरेको वेबसाइट तथा मोबाइल एपमा अब उपज केन्द्रबाट प्रकाशित दैनिक फलफूल तथा तरकारीको थोक मूल्य, आयात गरिएको विवरण सहितको निर्यातको अवस्था र नयाँ फलफूल तथा तरकारीको विवरण सहितको विवरण राखिएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्र सञ्चालक समितिका अध्यक्ष घनश्याम भुसालले बदलिदो परिवेश र प्रविधि अनुसार देश तथा विदेशबाट समेत जानकारी पाउन सकिने गरी नयाँ वेबसाइट र मोबाइल एप्स निर्माण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार अब उपज केन्द्रको थोक मूल्य थाहा पाउनको लागि बुटवल कृषि उपज .org.np लगन गरेर जानकारी लिन सकिन्छ। बुटवल कृषि उपज थोक बजार सञ्चालक समितिका निमित्त बजार व्यवस्थापन रामबहादुर खत्रीले पछिल्लो समयमा आधुनिक प्रविधि अवलम्बन गर्दै उपभोक्ता, विक्रेता तथा व्यवसायीहरूको समेत विवरण सङ्कलन गरी वेबसाइट र मोबाइल एप निर्माण गरिएको जानकारी दिनुभयो।
महासंघ रूपन्देहीले देवपाटा मगर 13औं नेपाल पत्रकार महासंघ रूपन्देहीले देवपाटा मगर 13औं स्मृति दिवस बुटवलमा सम्पन्न गरेको छ। स्मृतिको अवसरमा मानव सेवा आश्रममा फलफूल वितरण गरिएको छ। सो कार्यक्रममा जनजाति परिषदका अध्यक्ष शंकर गाहा मगरले असहायहरूका लागि फलफूल वितरण गर्नु राम्रो काम भएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। कार्यक्रममा देवपाटा मगरका श्रीमती नारायणी पाटा मगरले जनजाति पत्रकार महासंघले गरेका कामहरू सम्झना लायक र उदाहरणीय भएको बताउँदै यस्ता सामाजिक कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभयो। उपाध्यक्ष प्रेम थापा मगरको अध्यक्षता, कोषाध्यक्ष मीन राणाको स्वागत र सचिव राज चौधरीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। पडरिया लुम्बिनी प्रिमियर लीग अन्तर्गत इन्डो नेपाल क्रिकेट टुर्नामेन्ट आगामी फागुन 21 गतेदेखि लुम्बिनीमा हुने भएको छ। शनिबार लुम्बिनीमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे आयोजक लुम्बिनी नवयुवा क्लब पडरियाले जानकारी दिएको हो। क्रिकेट प्रतियोगितामा नेपाल र भारतका खेलाडीहरू सहभागी हुनेछन्। लुम्बिनी गार्डन पडरियामा आयोजना हुने प्रतियोगितामा भारतका 16 र नेपालका 16 टिमको सहभागिता रहनेछ। नेपालको तर्फबाट भैरहवा वारियर्स, बुटवल युथ, धगधई क्रिकेट, रूपाकोट गुल्मी, कपिलवस्तु 11, जनकपुर धाम, रक 11 स्याङ्जा, ग्रान्ड कस्मो लगायत 16 टिम खेलमा सहभागी हुनेछन् भने भारतको तर्फबाट गोरखपुर रेलवे, अजमगढ, देगोरीमा लगायत सहभागी हुनेछन्। प्रतियोगितामा विजेता टिमले 1,25,000 पुरस्कार पाउनेछ भने उपविजेताले 70,000 पुरस्कार रकम पाउनेछ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकार सबै क्षेत्रमा पूर्ण रूपमा सफल भइसकेको एमाले सचिव विश्वकर्माको दावी। स्थानीय तहको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड। जनताका लागि दिने सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा वक्ताहरूको जोड। आफ्नो कर्तव्यलाई प्राथमिकतामा राखेर मात्रै अधिकारको खोजी गर्न कर्मचारीहरूलाई आग्रह। र इन्डो नेपाल क्रिकेट टुर्नामेन्ट आगामी फागुन 21 गतेदेखि लुम्बिनीमा हुने प्रतियोगितामा नेपाल र भारतका 32 टिम सहभागी हुने। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन HD। नमस्ते।